नेपालमा चाहिँ नुन पनि नेपालभित्र छ, सुन पनि नेपाल, सुन पनि नेपालभित्र छ। नेपालका त कारण तपाईँ गण्डकी नदी भन्नुभयो भने अहिले नदीको जम्मै बालुवा छान्यो भने एक दिनभरिमा एक रति जसले पनि उत्पादन गर्न सक्छ, अहिलेकै बालुवामा छान्यो भने पनि। अहिले इन्डियाले जुन इन्डिया मार्फत नेपालले तेल दिएछ, यी दलले त आत्मसमर्पण गरेर आफ्नो नेपाली क्रुड आइल इन्डियालाई दिएर इन्डिया माध्यम इन्डियनको माथा बनाएको मात्रै हो नि। इन्डिया आत्मसमर्पण गर्यो नेपालमा राजा वीरेन्द्रको योजनासँग, र त्यो तेल सिङ्गापुरलाई नदेऊ, हामीलाई देऊ, हामीले रिफाइनरीबाट रिफाइन गर्छ, तिमीलाई जति ल्याएको त्यति तिमीलाई दिन्छौँ। अझै इन्डियाको प्रस्ताव त के थियो भने रिफाइनरीबाट आउने बाई प्रोडक्ट हामीलाई सिटीमा देऊ, तिम्रो तेल हामीले सिटीमा रिफाइन गरेर जतिमा परेको जत्था तस्तै नेपाललाई दिन्छौँ भन्ने इन्डियाको प्रस्ताव थियो। त्यो प्रस्ताव इन्डियाको प्रस्तावलाई चाहिँ नेपालले राजा वीरेन्द्रले मानेनन्, किनभने त्यो बाई प्रोडक्टबाट नेपालमा चाहिँ जुन प्लास्टिक जन्ने उद्योग धन्दा जति नेपालमा अहिले 5-6 हजार उद्योग चलेका छन्, त्यो बाई प्रोडक्टबाट जुन उद्योग नेपालमा औद्योगिक उत्पादन गर्नलाई सघाउ पर्ने हुन्छ, त्यो हामीले इन्डियालाई दिन्न, तिम्रो रेटले पैसा ल्याऊ भनेर वीरेन्द्रकै पालाको त्यो इन्डियालाई दिएको आजसम्म त्यो छ, जुन इन्डियाको सम्पत्ति होइन, इन्डियाले रोक्न सक्दैन, ब्लकेट गर्न सक्दैन। राजा वीरेन्द्रको कत्ल्याम हुनु, राजा वीरेन्द्रको वंशविनाश हुनु नेपालीका लागि विकास र समृद्धि पनि कत्ल्याम हुनु रहेछ, यो राजा वीरेन्द्रको अन्त्य हुनु नेपालीको दुर्भाग्य रहेछ भन्ने कुरा त पुष्टि भएन र? अब जबकि आज हामीसँग केही कुरा पनि छैन, सबै कुरा विदेशबाट ल्याएर खाने, अर्थतन्त्र डामाडोल अवस्थामा। यिनले अपराध गरेका छन्, त्यो अपराध जोडाउनु त अहिलेको मात्रै कुरा किन गर्नुहुन्छ? जुन बेलामा चाहिँ चीनका राष्ट्र प्रमुख इन्डियामा भिजिट गरेका थिए, नेपालमा प्रचण्ड त्यस बेला पनि भिजिट गरेका थिए। प्रचण्ड र चीनको राष्ट्र प्रमुखको त्यही इन्डियामा नै भेटेर कुरा गर्ने कार्यक्रममा अफिसियल कुरामा चीनको राष्ट्रपति र नेपालको प्रधानमन्त्रीले दिल्लीमा कुरा गरिराखेको अफिसियल भिजिटमा चाहिँ मोदी सरासर मिटिङको बिचमा गएर उभिए। मोदी चाहिँ अनएक्सपेक्टेड रूपमा उभिएर गएर बोलिदिए। त्यहाँ दुई पक्षको गोप्य कुरा चाहिँ हुनै पाएन। राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर शास्त्रदत्त पन्तसँग चुरो कुरोमा संवाद गर्दैछ। सबभन्दा पहिले म डाक्टर पन्तलाई चुरो कुरोमा स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। नमस्कार डाक्टर साहब, यो पछिल्लो समयमा नेपालको राजनीतिमा अन्तर्राष्ट्रिय प्रभाव बढ्यो भनेर हामीले धेरै बहस गऱ्यौँ, हो पनि, त्यो देखिरहेको पनि हो। चीन आफै पनि विश्वको शक्तिशाली नम्बर 1 बन्ने तयारीमा अगाडि बढिरहेको चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुख लिउ चियान्चाओ नेपालको भ्रमणमा आए। 4 दिने भ्रमण सकेर जाँदा नजाँदै प्रचण्डको भारत जाने कार्यक्रम तय भयो। तय मात्रै भएन, प्रचण्ड बुर्कुसी मारेर गए, खुसी व्यक्त हुँदै गए, मोदीसँग भेट हुन्छ भने, तर मोदीले भेटै दिएनन्। यो प्रचण्डको आकस्मिक भ्रमणको अर्थ अन्तर्यको कुरा के थियो? चिनिया कम्युनिस्ट पार्टीका एकजना नेताको भ्रमण सकिँदा नसकिँदै प्रचण्डको भ्रमण आकस्मिक किन भयो र उनले अपेक्षा गरे अनुसार मोदीसँग भेट किन भएन? प्रचण्ड केका लागि गएका थिए, के लिएर आए? साँच्चैकै प्रचण्डको भ्रमणले नेपालको अपमान गरेको छ अथवा के हो? डाक्टर साहब, मैले यहाँबाट सुरु गरेँ। तपाईँका यी सबै प्रश्नहरू नेपालको राजनीतिमा जेलिएको छ। यो अङ्ग्रेजीमा एउटा भनाइ छ, क्राइम बिगेट्स क्राइम। नेपालीमा हामीले अपराध लुकाउनलाई अर्को अपराध गर्छ, एउटा अपराध लुकाउनलाई 100वटा अपराध गर्नुपर्छ भन्ने हाम्रो नेपालीमा उखान छ। अब यी नेपालका राजनीतिक दलकाहरू यो बात त्यो कारणले नेपाल राष्ट्र र राष्ट्रियता, राष्ट्रिय एकता, राष्ट्रको राजनीति, राष्ट्रको उन्नति, राष्ट्रको एकता जति कुराहरू छन् ती सबैलाई आघात हुने गरेर अपराध गरेका छन्। त्यो अपराधको जालो यसरी बुनिया छ। तपाईँले नाउँ लिएका, अहिले भर्खरै तपाईँले जुन नाउँ लिनुभयो विदेशीको नेपालमा आउने कुरा, त्यो जालो कुनै बेला गिरिजाले पहिलो पटक, दोस्रो पटक पञ्चायत व्यवस्था विरुद्ध राजा महेन्द्र र राजा वीरेन्द्रमा चाहिँ गिरिजा, पहिले त बिपी पनि थिए, गिरिजाहरूले चाहिँ हवाईजहाज अपहरण गर्नेदेखि लिएर नेपालमा राज संस्था फाल्नेदेखि लिएर राज संस्था विरोधमा बम प्रहार गर्ने कुराहरू समेतमा चाहिँ
गर्ने बेलामा त्यस बेलाको जालो त्यति ठुलो जालो थिएन, जम्मै जालो इन्डियासँग मात्रै बुनिएको थियो। त इन्डियासँग बुन्ने बेलामा इन्डियामा चाहिँ त्यो जालोभित्र कङ्ग्रेस आई अथवा इन्दिरा गान्धीसम्मको पालोमा नेहरूको वंशजभित्र मात्रै त्यो जालो थियो, इन्डियाका अरू दलसँग गाँसिएको थिएन। अब यो अरू दलसँग गाँसिन् जब इन्डियामा कङ्ग्रेस आई, पतन हुँदै गयो, भाजपा चाहिँ शक्तिमा आउँदै गयो, नेता फेरिँदै गए, नयाँ युगको थालनी भयो, त्यो इन्डियासितको जालो कता कता बेरिँदै कहिले अमेरिका पुग्यो र अब चिनसँग जाने त बाध्य। चिनलाई त भने चिनको समष्टिमा मैले देख्दाखेरि चिनको नेपाल, चिन बाहेक अरू देशसँग त्यसरी चाहिँ चासो चिन्ता नराख्ने र हरेक कुरा आन्तरिक मामिला हो भनेर भन्थ्यो। कहिलेसम्म भनेको कुरा मलाई चित्त, चिनले भनेको पनि मलाई चित्त नबुझेको कुरा, जब चाहिँ गिरिजा प्रधानमन्त्री थिए, नेपालमा चाहिँ राष्ट्रपति थिएनन्, राजा हटेका थिए, त्यस बेलामा पहिलो पटक चिनको राजदूत नेपालमा क्रेडेन्सियल बुझाउन जाँदाखेरि चाहिँ चिनले पहिलो पटक गिरिजाप्रसाद कोइरालालाई आफ्नो राष्ट्र प्रमुखको मान्यता दियो। मान्यता हिसाबले चाहिँ चिनले मान्यता दिएर आफ्नो क्रेडेन्सियल गिरिजालाई बुझाए। त्यस बेलादेखि मैले चिनले नेपालप्रति गरेकोमा मलाई पनि एउटा सकिङ न्युज बनेको थियो। त्यो किसिमको जो राष्ट्रपति घोषणै नभएपछि अहिले किन राजदूत नियुक्ति गर्नु पर्थ्यो जब राष्ट्रपति छैन? कि नियुक्ति गरेर आएको भए त्यस बेला सस्पेन्डेड राजालाई नै त्यो क्रेडेन्सियल बुझाएको भए, राजा त थियो नि त, क्रेडेन्सियल बुझाइदिएको भए, राज संस्थालाई समर्थन गरेको अथवा राजालाई हेड अफ द स्टेट मानेको भएर यो देशलाई राजा चाहिन्छ भनेर माओसेतुङले भनेको कुरै दोहोरिन्थ्यो। चिनलाई त्यत्रो ठुलो अब्जस पनि जाने थिएन, किनभने अमेरिकाको राजदूतले तिनताका भनेको थियो नेपालको निमित्त राज संस्था नभए नेपाल रहँदैन भनेर। अमेरिकी राजदूत जुन चाहिँ अहिले मैले त्यसको नाम बिर्सेँ, लम्बू एकजना राजदूत थियो, मसँग नै 3-4 पटक भनेको थियो नेपाललाई राज संस्था अनिवार्य आवश्यकता छ, तर राजा ज्ञानेन्द्र हठी छन्, त्यो ज्ञानेन्द्रलाई फालेर त्यही उस पछिको हुने उत्तराधिकारी जुन हो त्यसलाई राजा बनाउनुपर्छ भन्ने कुरा उनको तर्क थियो। अथवा अमेरिकाले पनि नेपालमा राज संस्था फाल्नु पर्दैन भन्ने चिनले। जेम्स एफ मोरियार्टी त होइन? जेम्स एफ मोरियार्टी भन्ने मोरियार्टी हो, मोरियार्टी नै हो। त्यो मोरियार्टीले मलाई धेरै पटक भनेको छ। अनि यो चाहिँ अवस्था नेपालमा आउने अब जालो चाहिँ युरोपियन युनियनसँग पनि बुन्यो। तपाईँले छोड्नुभयो त्यो एउटा, त्यो चाहिँ जालो युरोपियन युनियनसँग त्यसबेला युरोपियन युनियनको चाहिँ पार्लियामेन्टले नेपाल हेर्ने राजदूत, पार्लियामेन्ट्रियन राजदूतले नेपालमा आएर सबै गर्न नहुने सबै काम गरेर नेपालको राज संस्था र पञ्चायती व्यवस्थाको विरोधदेखि लिएर त्यो परिवर्तन भइसकेपछि राज संस्था विरुद्धमा समेत नेपालमा चाहिँ जाति जनजाति आन्दोलन मचाउने, यो अहिले चाहिँ जुन सङ्घात्मकताको व्यवस्था गर्ने, अहिले जुन स्थानीय इकाइको विभाजन गर्ने, त्यो सबै काम युरोपियन युनियनले गरेको। एक्चुअली यी नेपालका दलले नेपालमा न सङ्घात्मकता ल्याएका हुन्, न स्थानीय इकाइको यो रूपको आज जुन विभाजन गरेको रूप छ त्यो रूपको बनेको होइन। अब प्रचण्डले चाहिँ यहाँ 123वटा जात छन् र 123वटा राज्य बनाउँछु भन्ने कुरा पनि त्यो नेपाल नबुझेका पार्लियामेन्ट्री युरोपियन युनियनको जालोबाट आएको कुरा हो। त्यो जालोबाट बनेको हो। त्यो जालोले प्रचण्डलाई यसरी खानेको छ कि त्यो नर्वे मार्फत प्रचण्डले नेपाल विरुद्ध लड्ने नेपालको आर्मीसँग नभएको हतियार प्रचण्डलाई चाहिँ बुझाएको छ र प्रचण्डलाई उपलब्ध गराइदिएको छ। उनीहरूलाई चाहिने खर्च सच्चप गरेको छ। त्यो चाहिँ सबै गराउनलाई इन्डियाको रसँग मिलेर सघाएर दुईटा संस्था भएर यो काम गरेका छन्। जबकि मात्र एक्लै नेपालको राजा वीरेन्द्र जीवित भएछन्, मात्र एक्लै जहिले पनि परास्त भएछ। नेपाली इन्डियन पत्रिका त्यसबेला हेर्नुभयो भने इन्डियन पत्रिका नेपालको राजा यति बुद्धि दिने, यति ट्यालेन्ट छ कि
इन्डियाले 11वटा लौरा लिएर 11जनासँग लड्ने लट्ठै त इन्डियाले खडा गर्यो भने त्यो राजा नेपालको राजा वीरेन्द्र एउटै लट्ठीले 11वटालाई ढाल्ने क्षमता राख्छ भन्ने इन्डियन पत्रिका निकालेको छ त्यसबाट। अनि यो चाहिँ अवस्थाको राजा चाहिँ युरोपियन युनियन त पञ्चायत व्यवस्था थालनीदेखि बिपी कोइरालादेखि नै लागेको लागि छ। अमेरिकाको सिनेटरले राजा वीरेन्द्रलाई वर्षको 1 दर्जन सिनेटरले नबेचेको कुनै वर्षै छैन। त्यस्तो अवस्थामा नेपालमा चाहिँ अमेरिकन सिनेटरको एकहोरो एउटै कुरा हुन्थ्यो, नेपालमा धर्म प्रचार गर्न देऊ, हिन्दू राज्य मात्रै न, यही मात्रै अमेरिकाको थियो, अरू केही थिएन। त्यो बोली भनेको युरोपियन युनियनले बोकेर त्यसलाई संस्थागत रूपमा युरोपियन युनियन मार्फत अमेरिका आयो। पछि त्यो कहिले आयो भने जब रहले एक्लै नेपाल विरुद्ध खेलेका षड्यन्त्र सबै भत्काइदियो राजा वीरेन्द्रसम्म, अनि मिसनरिजले नेपालमा खेलेका सबै भूमिका राजा वीरेन्द्रले मात्रै होइन ऐश्वर्यले एक्लै भत्काइदिए। त्यस किसिमको कुराको अवस्था नेपालमा भएको। तर यो दरबार हत्याकाण्ड बनाउनु पर्नेको पछाडि चाहिँ यी रहस्यमय कुराहरू छन्। दरबार हत्याकाण्ड आखिर राजासँग के भने यो हत्याको योजना षड्यन्त्रात्मक राजनीतिमा वर्ल्डमा हत्याको योजना त्यसबेला विश्वभरिको हत्या, नेपालको मात्रै होइन, विश्वभरिको हत्या के हुन्छ जब त्योसँग कुनै उपायले परास्त भइँदैन अनि मात्रै षड्यन्त्रको यो तानाबाना बुनिन्छ। अब नेपाल त्यो तानाबानाभित्र परेको छ। नेपालमा चाहिँ यस्तो कुरा बुझ्ने राजा दरबारमा, मैले बुझेको दरबारमा राजाको वरिपरि बस्ने घेरोले यस्तो कुराले लामो सोच राखेर कहिले नि सोच्ने माग्थे राजा सधैँ पनि मैले घेरोमा देखिनँ धेरै। अब त्यो महेन्द्रका पालामा थिए जुन बेलामा नेपाल स्वतन्त्र देश होइन, नेपाल चाहिँ एउटा भारतको प्रोटेक्टोरेट स्टेट हो, अमेरिकाको पोर्टियोरिको अथवा बेलायतको चाहिँ फकल्यान्ड जसरी उनीहरूको प्रोटेक्टोरेट स्टेट हो त्यस्तै नेपाल पनि हो भन्ने कुरामा विश्वलाई प्रभाव जमाएर विश्वलाई तथ्य दिएर नेपाल कहिले स्वतन्त्र मुलुक हो, कहिल्यै पनि कसैको उपनिवेश भएको प्रमाण पुर्याएर नेपाल युएनको मेम्बर बनाउनलाई राजा महेन्द्रले जुन योगदान दिएर नेपाललाई सफल बनाएको थियो, त्यो किसिमको त्यो बेलाको राजाको वरिपरि बस्ने जुन तगडा घरानाहरू राजा वरिपरि बस्थे त्यो तगडा वीरेन्द्रको पालामा आउँदा धेरै कमजोर भयो। वीरेन्द्रले एक्लै त्यो घेरोलाई वास्ता नगरिकन एक्लै नेपाललाई जोगाएर बसेको। यदि दरबार हत्याकाण्ड नभएको भए राजा वीरेन्द्रले नेपालमा यो अवस्था हुने अवस्थाबाट पराजय गराउँथे, युरोपलाई पनि गराउँथे, रहलाई पनि गराउँथे, सबैलाई बनाएर बस्थे। त्यही डरले अथवा त्यो जुन किसिमको वीरेन्द्रले पराजय गर्ने अवस्थाको आकलन गरेर पूर्वानुमान गरेर नै वीरेन्द्रको कत्लेआम गरिएको हो। अब मलाई त त्यस्तै लाग्छ। मलाई जब मान्छेले चाहिँ त्यो यो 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 मान्छेमा होइन अरू जङ्गल जनावरमा पनि यो कुरा लागु हुन्छ कि तपाईँले बिरालोलाई घर कोठाभित्र खोलेर भाग्ने ठाउँ नराखिकन तपाईँ लट्ठीले हान्नुभयो भने बिरालो उफ्रेर तपाईँको घाँटीमा गएर ठ्याक्कै घाँटीमा लिएर तपाईँको यो ऊ नै फुटाइदिन्छ, घाँटीको ब्लिडिङ गरेर तपाईँले चाहिँ तपाईँको हत्या मारिदिन्छ, मान्छेलाई मार्न सक्छ बिरालोले। त्यस्तो किसिमको जब उपाय लाग्दैन, अन्तिम उपाय लाग्दैन, तब मान्छेले हत्याको षड्यन्त्र खोज्न थाल्दछ। त्यसकारण आज नेपालको राजनीतिमा पाकिस्तानको हत्याका कुरा हेर्नुहोस्, चाहे अमेरिकाभित्रकै हत्याका कुरा हेर्नुहोस्, त्यो चाहिँ जब मान्छे धेरै बौद्धिक स्तरले धेरै माथि हुन्छ अनि एडमिनिस्ट्रेटिभली क्यापेबल हुन्छ अनि त्यसमा चाहिँ आर्थिक स्थितिबाट सम्पन्न बनाउने क्षमता राख्छ, त्यसको विरुद्धमा चाहिँ यसरी खडा हुन्छ। राजा वीरेन्द्रको योजना चाहिँ नेपाललाई सन् 2000सम्म एसियामा सबभन्दा धनी बनाउने भनेर योजना बनाएका थिए, जुन योजना इन्डियालाई टार्गेट गरेर बनाइएको थियो, जुन योजना चाहिँ इन्डियाभन्दा सम्पन्न हुने भनेर नेपालमा चाहिँ कुनै पनि वस्तुलाई कसैले नाकाबन्दी गरेर नेपाल आफ्नो चाहिँ त्यो नाकाबन्दीको प्रभावबाट मुक्त गर्ने योजना बनाएको थिए। त्यो योजनामा स्पष्ट धार थियो। त्यसमा बेसिक निडमा नभई नहुने मान्छे बाँच्न चाहिने
128वटा वस्तु आइडेन्टिफाई गरेका थिए। त्यो 128वटा वस्तु कसैले नाकाबन्दी गरेर, कसैले भनेको इन्डियाले गर्छ धेरैजसो, नाकाबन्दी गरेर नेपाललाई प्रभाव नहुने कि नेपाल विश्वमा विचित्र ग्लोब भएको भूगोल भएको मुलुक हो कि नेपालमा चाहिँ नुन पनि नेपालभित्र छ, सुन पनि नेपाल सुन पनि नेपालभित्र छ। नेपालका त कारण तपाईँ गण्डकी नदी भन्नुभयो भने अहिले नदीको जम्मै बालुवा छान्यो भने एक दिनभरिमा एक रति जसले पनि उत्पादन गर्न सक्छ अहिलेकै बालुवामा छान्यो भने पनि। अब त्यो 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 किसिमको नुन सुन भन्ने नेपालमा अहिले झट्टै भेट नभएको चाहिँ के हो भने पेट्रोल एकजना 128वटा 129वटा आइडेन्टिफाई वस्तुमध्ये 128वटा नेपालबाट पूर्ति गर्न सकिन्छ र एउटा पेट्रोलियम पदार्थ चाहिँ नेपालबाट पूर्ति हुँदैन, त्यो बाहिरबाट ल्याउनुपर्छ। त्यो इन्डियाले पनि दिएको छैन। अहिले इन्डियाले जुन इन्डिया मार्फत नेपालले तेल दिएछ, यी दलले त आत्मसमर्पण गरेर आफ्नो नेपाली क्रुड आइल इन्डियालाई दिएर इन्डिया माध्यम इन्डियनको माथा बनाएको मात्रै हो नि। त्यो चाहिँ त चीनले राजा वीरेन्द्रले त्यो तेलको लागि योजना त इन्डिया बाहेकबाट ल्याउने बन्दोबस्त गरे नि। इन्डिया बाहेकबाट ल्याउने वस्तु रुसबाट क्रुड अयल किन्ने, त्यो किन्ने दलबाट लिएर आएर त्यसलाई सिङ्गापुरमा रिफाइनरीमा चाहिँ लैजाने, सिङ्गापुर रिफाइनरीबाट चाहिँ नेपालमा आएको त्यो तेल नेपालमा ल्याउने भनेर योजना अलमोस्ट भइसकेपछि त्यो चाहिँ गर्न नसक्ने सिङ्गापुरबाटै ल्याएर इन्डियामा ल्याउने र ड्राई पोर्ट यतातिर बनाएछ। हाम्रो पेट्रोल चाहिँ इन्डियाले चाहिँ दिएपछि जसरी स्विजरल्यान्डले चाहिँ समुद्री बाटोबाट नेपालमा आउने समुद्री बाटोबाट स्विजरल्यान्डमा जे अधिकार लिएछ त्यो अधिकार युएनबाट लिन राजा कसिएका थिए। त्यसैको लागि ड्राई पोर्ट नेपालमा चाहिँ 5वटा विकास क्षेत्रमा 5वटा बनाउने गरेर ड्राई पोर्ट चाहिँ सुरु भयो। जुन ड्राई पोर्टको आदेश नेपाल रेल चलाउने, नेपालबाट रेल चलेर सामान नेपालमा लक गरेर चाहिँ जान्छ इन्डियाभरि, इन्डिया क्रस गरेर चाहिँ सिपोर्टमा जान्छ, सिपोर्टबाट तेल पनि सिङ्गापुरबाट सोझै त्यही तेलबाट आउँछ। हामी चाहिँ कसैको नाकाबन्दीले केही पनि हुँदैन। अनि देशभित्र उत्पादन बेसी कुरा, अरू सबै देशभित्र उत्पादन हुन्छन्। देशभित्र उत्पादन गर्ने नीति आएको थियो, त्यो नेपालको पञ्चायत नीति जुन साम्यवादी मुलुक र वैदिक साम्यवादको समाजको नीति अनुसार त्यसमा गएको थियो। त्यसमा चाहिँ अमेरिकाले प्रेसर हालेको थियो, लिबरल इकोनोमी लागू गर्नुपर्छ। लिबरल इकोनोमी लागू गर्नुपर्छ भने यस्तो सन्तुलित सिद्धान्त वीरेन्द्रले उत्पादन गरे, त्यसमा हामी गर्छौँ हामीले लिबरल इकोनोमी गर्छौँ भनेर अमेरिकालाई चित्त बुझाउन, युरोपियन युनियनलाई चित्त बुझाउन के गर्यो भने हिमाल सिमेन्ट कारखाना चाहिँ प्राइभेटाइज चोभारको हिमाल सिमेन्ट कारखाना प्राइभेटाइजेसन गरिदिए, तर त्यसको प्यारलमा हेटौँडा सिमेन्ट कारखाना राज्यले चलाए। अब हेटौँडा सिमेन्ट कारखाना पनि प्रेसर आउने बित्तिकै प्राइभेटाइजेसन गर्ने, उदयपुर सिमेन्ट कारखाना राज्यले चलाउने, ताकि निजी क्षेत्रको मान्छेले पनि मोनोपोली गरेर मनपरी मूल्य लैजान नसकोस्। राज्यसित प्रतिनिधि राज्यमा पनि आफ्ना राजनीतिक दलका नेता जसरी आजकल भर्ना गर्छन् नि, भर्ना गरेर त्यसलाई चाहिँ कामै नगरेर तलब खाने त्यो बाटो चाहिँ महँगो बनाउने उत्पादन, त्यो बाटो रोक्न सक्ने सन्तुलनको नेपालले त्यसलाई मैले मिश्रित अर्थनीति भनेको छु। नेपालका अर्थविदले पनि यो कुरा बुझाएको छैन। म चाहिँ राजासँग नजिक बसेको हुनाले यी कुरा बुझाएको छु। त्यो किसिमको अवस्थाबाट नेपालको एउटा भिन्न किसिमको उता युरोपियन युनियन अमेरिकन फर्स्ट वर्ल्डले चाहिँ लिबरल इकोनोमी प्राइभेटाइजेसन गर्नुपर्छ भन्ने पनि माने जस्तो गर्ने, तर आफ्नो नीति र सिद्धान्त छोड्दै नसकेर आत्मनिर्भर हुने एसियन स्ट्यान्डर्ड बाई 2000 भनेको त्यो गर्ने किसिमको 15 वर्ष योजना यसमा त राजाले गरेका थिए। 5 वर्षभित्र 128वटा सामान 96 सामान नेपालमा आत्मनिर्भर भइसकेको थियो। अहिले त सेनिटरी प्याड पनि आत्मनिर्भर नगर्ने अवस्थामा गयो। त्यसमा पनि कर छुट गरिदिने, नेपालमा उत्पादन गर्दा कर लगाइदिने, त्यो पनि प्रधानमन्त्रीका छोरा मुछिने हो। अब त्यस्ता कुरा चाहिँ चीनबाट दाँत कोट्याउने सिन्का, तपाईँ कुनै पनि होटलमा अहिले जानुहोस्, दाँत कोट्याउने खानेकुरा चाहिँ कोपेर खानेकुराको चाहिँ त्यहाँ राखिदिनु, 2 अर्बभन्दा बढीको सिन्का आउँछ। अब त्यति मात्रै होइन, गुन्द्रुक समेत हामीले विदेशबाट आयात गरेर खानुपर्ने अवस्था छ। जुन कुरा निर्यात गर्न सम्भव थियो हामीले गरिसकेका थियौँ। हामीले अमेरिकाको जस्तो खाने आहारमा
अमेरिकाको असाध्य कडा नियम छ। त्यो नियम पालन गरेर अमेरिका सिन निर्यात गरिसकेका थियो नि पञ्चायती कालमा। नेपालगञ्ज यसको हब बनाइएको थियो। नेपालगञ्ज यस्तो ठाउँ हो जुन ठाउँमा चाहिँ इन्डियनले तरकारी नल्याए भने तरकारी खान नपाउने थियो। म जब नेपाल बस पुनर्वासको आयोजना प्रमुख भएर बसेँ, मैले चाहिँ अहिले त्यो खजुराको जुन टाउन प्लानिङ मैले गरेर त्यहाँ चाहिँ बजारको हब बनाउनलाई मैले यो तरकारीको बजारको हब बनाएर नेपाली तरकारी उत्पादन गरेर इन्डियन तरकारी नेपालभित्र ल्याउन नपर्ने, नेपाली तरकारी इन्डियामा पठाउने त्यो पहिलो थालनी मैले गरेको हुँ। अब यहाँ त यो लेख्ने देख्ने सबै कसैले बुझ्दैन। अहिले चाहिँ त्यो टाउनको नाउँ सुशील प्रधानमन्त्रीको सुशीलले त्यो देखेको पनि छैन, बुझेको पनि छैन, जानेको पनि छैन। स्कुलको स्ट्याचु राखेर अब त्यो टाउन मैले योजना गरेको टाउनमा सुशीलको नाउँमा चाहिँ बनाइराखेको छ भन्दा सुनेछु मैले चाहिँ अहिले किसिमको त्यो नेपालको कसले बनाएको हो र कसको योगदान कसमा छ त्यसको प्रतिमा राख्नुपर्छ, त्यसको नाउँमा राख्नुपर्छ, त्यसमा हुनुपर्छ। भनेपछि नि डाक्टर साहब, तपाईँले यति कुरा गरिरहँदा राजा वीरेन्द्रको कत्ल्याम हुनु, राजा वीरेन्द्रको वंश विनाश हुनु नेपालीका लागि विकास र समृद्धि पनि कत्ल्याम हुनु रहेछ, यो राजा वीरेन्द्रको अन्त्य हुनु नेपालीको दुर्भाग्य रहेछ भन्ने कुरा त पुष्टि भएन र? अब जबकि आज हामीसँग केही कुरा पनि छैन, सबै कुरा विदेशबाट ल्याएर खाने, अर्थतन्त्र डामाडोल अवस्थामा, मुद्रा सञ्चिति हरेक दिन घट्दो छ। अब श्रीलङ्का हुन कसैले कहीँबाट रोक्न नसक्ने अवस्थामा पुग्यौँ। आज राजा वीरेन्द्र सम्झेर बस्नु सिवाय हामीसँग केही भएन। तपाईँ त सँगै काम गर्नुभएको, त्यही कुरा बुझेर राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको मिलेमतोमा राजा वीरेन्द्रको अन्त्य गरियो भन्दा अब कुनै अप्ठ्यारो मान्नुपर्ने अवस्था छैन। मैले त सुरुदेखि त्यसै बेला 23 साल तत्कालै निकालेको कम्पेरेटिभ कन्स्टिट्युसन अफ नेपालको किताबको भूमिकामा मैले दरबार हत्याकाण्ड यसरी भएको हो भन्ने कुरा मैले इन्डिकेट त्यसमा गरेको छु, बाहिरबाट गरेको। तर म पनि दरबारमा जागिरमै बसेको बेला थियो त्यस बेलामा, र दरबारको स्वीकृति लिनुपर्छ यस्तो कुरामा भनेर मैले दरबारमा स्वीकृति लिनुपर्ने अधिकारीसँग त्यो कुरा गर्दा तपाईँ माथि जतिसुकै लेख्नुहोस्, पछाडि एउटा वाक्य चाहिँ राजा युवराजबाट यो गोली चलेर हत्या भएको हो भन्ने एउटा वाक्य राखिदिनुहोस् भनेर म त्यो एउटा वाक्य राखिदिएको छु। अरू माथिको कुरा पढ्यो भने यो सबै कुरा हुने गरेर मैले लेखाएको छु। अब नि डाक्टर साहब, यो विषयमा त म तपाईँसँग अरू सन्दर्भ पारेर पनि कुरा गरौँला। अब सन्दर्भ दुईटै गए, वीरेन्द्रको जन्मोत्सव पनि गयो, हत्याकाण्ड भएको दिन पनि गयो, फेरि आउने दिनमा हामी कुरा गरौँला। अब कहाँनिर जाउँ भने राजा वीरेन्द्रको सामु भारतले आत्मसमर्पण गरेको थियो भनेर डाक्टर साहबले अघि इङ्गित गर्नुभयो, त्यो दिन पनि रहेछ। आज हामीलाई त कहाली लाग्छ त्यो दिन सुन्दाखेरि। राजा वीरेन्द्रसँग आत्मसमर्पण गरेको भारतले अहिले पुष्पकमल दाहाल प्रचण्डलाई के का लागि निमन्त्रणा गर्यो र के का लागि प्रचण्ड यहाँबाट हात्ती बनेर गए विमानस्थलमा, मेरो मोदीसँग पनि भेट हुन्छ, आएर लगत्तै चिनको भ्रमण गर्छु भनेर बडो उत्साही भएर गए, उताबाट फर्किँदा मुसो बनेर नेपाल आउनुपर्ने भयो। न मोदीले भेट दिए, न प्रचण्डलाई त्यहाँ एउटा भूतपूर्व प्रधानमन्त्रीलाई हुनुपर्ने सम्मान केही भयो। उनी एस जयशङ्करको घरमा गएर भेटेका छन्, अजित डोभालको घरमा गएर भेटेका छन्। एस जयशङ्कर त त्यो नाइट गाउनमा, नाइट ड्रेसमा उनले भेटिरहेछन्। त्यो सबै कुराले ख्याल गर्दा त्यो राजा वीरेन्द्रसँग आत्मसमर्पण गर्ने भारतले आज देशै मेरो मुठीमा छ भनेर हुङ्कार गर्ने प्रचण्डलाई किन त्यस्तो अभिगत बनाइदियो? के का लागि बोलाएको थियो, के का लागि त्यो अवस्था बनाएर पठाइदियो? डाक्टर साहब, तपाईँ अघि नै मैले भनिसकेँ, एउटा अपराध छुटाउन 100वटा अपराध गर्नुपर्छ। यिनले अपराध गरेका छन्, त्यो अपराध छुटाउनु त अहिलेको मात्रै कुरा किन गर्नु छ? जुन बेलामा चाहिँ चीनका राष्ट्र प्रमुख इन्डियामा भिजिट गरेका थिए, नेपालमा प्रचण्ड त्यस बेला पनि भिजिट गरेका थिए। प्रचण्ड र चीनको राष्ट्र प्रमुखको त्यही इन्डियामा नै भेटेर कुरा गर्ने कार्यक्रममा अफिसियल कुरामा चीनको राष्ट्रपति र नेपालको प्रधानमन्त्रीले दिल्लीमा कुरा गरिराखेको अफिसियल भिजिटमा चाहिँ मोदी सरासर मिटिङको बिचमा गएर उभिए। मोदी चाहिँ अनएक्सपेक्टेड रूपमा उभिएर गएर बोलिदिए। त्यहाँ दुई पक्षको गोप्य कुरा चाहिँ हुनै पाएन। अनि मोदीले नेपाललाई
देखेको हाँकेको कुरा र मोदीले चाहिँ प्रचण्डलाई गनेको कुरा त्यही घटनाबाट सुन्नु न 5 वर्ष 4 वर्ष अगाडि चाहिँ जुन बेलाको तर प्रचण्डले त्यति बेला पनि हुङ्कार गरेका थिए मैले मोदी र सी जिनपिङलाई चाहिँ भेट गराउने म दुईटालाई जोड्ने काम गरेँ भनेर गरे। तर त्यस बेला कति इन्सल्ट त्यो प्रचण्डलाई त मान्छे नगनेर चाहिँ त्यहाँ गएर त्यो यो घरमा काम गर्ने कुल्ली सरहको व्यवहारको दुईटा सोभरियन कन्ट्रीको प्रमुखले पदासीन प्रमुखले कुरा गरिराखेका बेला मोदी विशेष छिरेको यसको इन्सल्ट त त्यस बेलादेखि भएछ। आजको कुरा किन गर्नुहुन्छ? आजको कुरा त कुरै होइन, बोलाएर गएकै होइन। यसमा चाहिँ इन्डियाले भनेको कुरा गर्नलाई चाहिँ त्यो डोभाल र परराष्ट्र जयशङ्करले चाहिँ अनि यो जसरी भए पनि यो नागरिकता ऐन पास गरे र इन्डियनलाई सकेसम्म नेपालमा हुल्ने वातावरण चाहिँ इन्डियाको त्यो भारतीय काङ्ग्रेसको नेहरूको पालाको चाहिँ सरदार वल्लभ भाइ पटेलसँगदेखिको नीतिलाई अहिलेसम्म कार्यान्वयन गर्नलाई लगाइराखेको त्यो नागरिकतालाई छोडेको छैन। त्यही पास गरिदेऊ भन्ने त्यसका लागि आदेश दिन बोलाएको। अब आदेश दिन डोभालले र चाहिँ जयशङ्करले दिइसके। अब त्यहाँ मोदीले भन्नुपर्ने केही जरुरतै छैन, मोदीले भेट्नुपर्ने कुनै कारण छैन। अब अर्को चाहिँ त्यसको बदलामा चाहिँ प्रचण्डले त्यहाँ गएर मागेको के कुरा हो भन्दाखेरि हामीलाई यो आउँदो चुनावसँग यो नफुटाइदेऊ, गठबन्धन नफुटाइदेऊ भन्ने उनको माग हो। यति कुरा त्यो कुरा भइसकेपछि मोदी जस्तो विश्व जगतले मानेर एउटा ट्यालेन्ट अवस्थामा विश्व जगतले मानेको नेतालाई यो भारे भुरेलाई चाहिँ गएर समय दिन्छन्। त्यो अफिसियल त्यो कुरा त्योभन्दा अहिले त कुनै पदमा नभएको मान्छे गएको बेलामा दिने कुरा भयो। पदमै भएको परराष्ट्र मन्त्री चाहिँ अफिसियल भिजिटमा इन्डियामा गएको बेलामा मोदीले भेट दिएनन्, किनभने उनीहरूले नेपालको सीमाको कुरा, यो सीमा समस्या समाधान गर्ने कुरा चाहिँ उसले राख्ने भएको थियो, जो इन्डियाले चाहिँ त्यो लिम्पिया धुराको कुरा लिपुलेख इन्डियाको धुरा त्यो नेपालसँग नेपालीले विरोध गरेको त्यो के भनेदेखि त्यो चाहिँ जम्मू काश्मीर इन्डियामा चाहिँ विलय गराएपछि जम्मू काश्मीरको नक्सा समेत हालेर भारतको नक्सा बनाउनलाई नयाँ नक्सा बनाउने बेला त्यो मात्रै बनाए भए नेपालीले चिडिएका थिएनन्, हामी चिडियो थिएन, मैले कलम चलाउनु पर्ने अवस्था थिएन, मैले त बोल्नुपर्ने अवस्था थिएन। जबकि त्यो नक्सासँगै नेपालको पनि लिम्बियाधुरा पनि त्यही नक्सामा, त्यही जम्मू काश्मीरलाई विलय गराउने नक्सामा नेपालको पनि हालेर विलय गराए। त्यो गराएको भएर चाहिँ नत्र त मोदीप्रति त आस्था नेपाली जनताको हिन्दू राष्ट्र, हिन्दू राजा बनाउने, हिन्दू राष्ट्रको पक्षधर भनेर नेपाली जनता नेपालीको मोदीप्रति त छुट्टै आस्था थियो। तर नि डाक्टर साहब, मोदीको हिन्दू राष्ट्र अथवा उनी हिन्दू धर्मका बारेमा चाहिँ मोदी खुलेरै बोल्छन्। पार्टी नै हिन्दू धर्मको संरक्षण गर्ने पार्टी भाजपा। अचम्मको कुरा, पुष्पकमल दाहाल प्रचण्ड धर्मनिरपेक्षताको कुरा गर्छन्। नेपालमा गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, सङ्घीयताको एजेन्डा मेरो एजेन्डा हो भन्छन्। सरस्वती हेर्दा प्रचण्डको एजेन्डा र मोदीको एजेन्डा त दुई ध्रुव हो नि। उनी हिन्दू राष्ट्रको, हिन्दू धर्मको वकालतको कुरा गर्छन्, यिनी ठ्याक्कै हिन्दूको विरुद्धमा। त यस्तो पात्रलाई भाजपा अथवा मोदी अथवा एस जयशङ्कर अथवा जेपी नड्डाले किन बोला होलान् भन्ने चाहिँ यहाँ नेपालीहरूमा खुल्दुली छ क्या। यो दुई ध्रुव तपाईँहरू पत्रकार जगतलाई पनि यो कुरा भ्रम छ। भ्रम के छ भने म तपाईँहरू पत्रकार छु, प्रचण्डको बाउ पुजारी घर घरै गएर पूजा गर्ने हिन्दू धर्मको भिखारी गएका, माधव नेपालको बाउ पुजारी घर घरै गएर, बाबुरामको बाउ पुजारी घर घरै गएर काम गरेर खाने, यिनको धर्मभित्र यिनको धर्म आस्थाभित्र छैन भनेर बाहिर देखाउनलाई माधव नेपालले क्रिया गरेनन्। तर तिन बेला तिनले जुठो बारे, जुत्ता कपडाको लाए, त्यस बेलाको चाहिँ एक साग खाए, बाहिर बसेर क्रिया नगरेर तर उसको मनले सधैँभरि गरेका छ, मानेको छ। त्यो बाउको क्रिया गरेका छन् माधवले। यो दुईतिर दोहोरो, खालि कम्युनिस्टले मान्दैन भन्ने बाहिर कम्युनिस्टलाई देखाउन। प्रचण्डले चाहिँ यहाँ आएर छोरो मर्दाखेरि, बाउ मर्दाखेरि चाहिँ जुत्ता लाएर, छालाको जुत्ता लाएर चाहिँ कि त्यो दाह संस्कार गर्ने ठाउँमा गएर त्यो जुत्ता चाहिँ
टेलिभिजन तिनताकको हेर्नुभयो भने मानिसले त्यो चासो राखेर जुत्तालाई देखाइदिएछ, जुत्तालाई गरेछ। छोरालाई दाह संस्कार गर्दा मुड्की हावामा उठाएर दाह संस्कार गरेछ।